आज चाहिँ म 6 टुक्रे पेटीकोट बनाउन जाँदैछु। त्यसको लागि मैले 2 मिटर कपडा लिएको छु। अब म यहाँ नेफा भाग छुटाउनको लागि नाप्दै छु। मैले यहाँ नेफा भागको लागि 5 लिएको छु। यसरी 5 लिएर चक लगाइदिने। अनि यो चक लगाएको ठाउँमा कटिङ गर्दिने थोरै। यसरी कटिङ गरेपछि यसलाई सिधा च्यात्दिने। यसरी नेफा भाग छुटाइसकेपछि बचेको कपडालाई यसरी चार पत्रमा राख्ने फोल्ड गरेर। अनि पूरा लम्बाइ कति छ त्यो अनुसार राख्ने। मैले चाहिँ यहाँ पूरा लम्बाइ 34 लिएको छु। तपाईहरु आफ्नो नाप अनुसार राख्नु होला। यसरी 34 मा चक लगाइदिने। मैले हिप घेरा 40 लिएको छु। 40 लाई यो बन्द साइडमा यो बन्द साइडको यहाँनिर मैले 12 ले भाग गरेको छु। 40 लाई 12 ले भाग गरेर 3.3 आएको छ। मैले यहाँ थोरै सिलाइ भाग हाफ इन्च जति प्लस गरेर टोटली 4 राखेको छु। यहाँ मैले 4 मा चक लगाइदिने। यसरी 4 मा चक लगाइदिए। अब तल साइडमा पनि हिपलाई यो तल साइडमा चाहिँ हिपलाई यो खुल्ला साइडमा यहाँनिर चाहिँ मैले हिपलाई 6 ले भाग गरेको छु। यहाँ चाहिँ 6.6 आएको छ। 6 ले भाग गर्दा 40 लाई मैले थोरै यहाँ पनि सिलाइ भाग छोडेर टोटली 7 राखेको छु। यसरी अब यो पोइन्ट र माथिको पोइन्ट इन्ची टेपलाई सिधा राखेर यो पोइन्टमा इन्ची टेपलाई यसरी सिधा राखेर चक लगाइदिने। चकले सिधा बनाइदिने। यसरी चकले सिधा बनाइदिए। अब यहाँनिर हाफ इन्च जति त्यो लम्बाइमा यसरी हाफ इन्च जति राख्ने। यहाँनिर यसरी राखेर चक लगाइदिने अनि हल्का सेप दिने। यसरी अर्को साइडमा पनि फेर साइडमा त्यसरी नै हाफ इन्च राखेर सेप दिने। यसरी हाफ इन्च राख्ने। यहाँ यो चाहिँ फेर साइड हो। यसमा यसरी सेप दिने। यसरी सेप दिइसकेपछि अब यसको छेउछाउमा वरिपरि कटिङ गरिदिने। पुरै कटिङ गरिदिने। अनि यो साइडमा पनि कटिङ गरिदिने पुरै। यसरी मैले कटिङ गरेँ। यो खुल्ला भाग यसरी 4 पत्रमा छ। अनि बन्द भाग चाहिँ यो 2 पत्रमा छ। अब यो बन्द भागलाई चाहिँ बीचमा राखेर साइडमा त्यो 4 पिसको 2 पिस लिने अनि यसरी साइडमा राखिदिने। यसरी मिलाएर साइडमा राखिदिने। अनि यहाँ पिन लगाइदिने। यसरी पुरै पिन लगाएपछि छेउछाउमा सिलाइदिने। यो मुनिबाट यो मुनिदेखि छेउछाउमा सिलाइदिने पुरै। अर्को पिस पनि यसरी नै जोइन गरेर सिलाइदिने। यसरी नै जोइन गरेर सिलाइदिने। यसरी नै राखेर अगाडि पछाडिको सबै पिस
यसरी राखेर जोइन गर्ने अगाडि र पछाडिको साइडको। यसरी मैले जोइन गर्दै पिसहरू यसरी जोइन गरिसकेपछि यो अगाडि र पछाडिको पार्टलाई यसरी मिलाएर राख्ने। यसरी मिलाएर राखेपछि अब यहाँनिर थोरै खुल्ला भाग छोडिदिने। त्यसको लागि मैले यहाँ 2 इन्च वा 2.5 इन्चले राख्दा हुन्छ। मैले चाहिँ यहाँ 2.5 इन्च राखेको छु। 2.5 इन्चमा चक लगाइदिने। अनि यो चक लगाइदिसकेपछि चकको मुनिबाट पिन लगाइदिने यसरी। अर्को साइडमा चाहिँ पुरै पिन लगाइदिने यसरी। यो पिन लगाइदिसकेपछि छेउछेउमा सिलाइदिने। यो साइडमा चाहिँ थोरै छोडेर छेउछेउमा सिलाइदिने पुरै। यहाँनिर थोरै 1/2 इन्च जति सिलाइ भाग राख्दिने यसरी अनि सिलाइदिने। यसरी 2 साइडमै सिलाइदिसकेपछि यसको यो खुल्ला भागमा यस्तो यो खुल्ला भागमा नेफा राख्ने। यहाँ वरिपरि यसको छेउछेउमा यसको नेफाको लम्बाइ चाहिँ त्यति छ, 5 राखेको छु मैले। अब यहाँनिर छेउछेउमा यसरी नेफा भाग मिलाएर राख्ने। कति चाहिन्छ त्यो अनुसारले मिलाएर राख्ने। अनि यहाँ पिन लगाइदिने। वरिपरि जति चाहिन्छ नेफा त्यो अनुसारले राख्दिने। यसरी पिन लगाइदिसकेपछि बढी भएको नेफा भाग कटिङ गरिदिने यसरी। कम्मरको घेरामा यसरी नेफा भाग राखेपछि पिन लगाइदिसकेपछि यसको अब छेउछेउमा सिलाइदिने वरिपरि यहाँसम्म। यसरी वरिपरि सिलाइदिएँ मैले नेफा भाग जोइन गर्दै। यसरी वरिपरि सिलाइसकेपछि अब यसको यो खुल्ला भागमा पनि सिलाउने। त्यसको लागि यसलाई सुल्टो बनाउने। यो इजार राख्ने साइड पनि यसरी थोरै थोरै फोल्ड गरेर यहाँ पनि पिन लगाउने।
यसरी पिन लगाइदिसकेपछि पुरै यसको छेउछेउमा सिलाइदिने, छेउछेउमा सिलाइदिने पुरै। यसरी सिलाएँ मैले यो। अब यो सिलाइसकेपछि यसको नेफा भागलाई फोल्ड गर्ने, यो जोइनलाई छोपेर यसरी यो नेफाली जोइनले छोपेर यहाँ पनि पिन लगाइदिने। यसरी वरिपरि पिन लगाइदिसकेपछि यसको छेउछेउमा सिलाइदिने, माथिबाट यो छेउछेउमा। यसरी सिलाइदिएँ माथिबाट छेउछेउमा। अब यसको फेर बनाउने, त्यसको लागि मैले यहाँ 1-1 इन्च जति फोल्ड गरेर पिन लगाउने, पिन लगाएको छु। यसरी 1-1 इन्च जति फोल्ड गरेर वरिपरि पिन लगाइदिने। यसरी पिन लगाएपछि वरिपरि छेउछेउमा सिलाइदिने पुरै। यसरी सिलाएँ मैले फेर। अब यसको लागि तुना बनाउने। अघि यो बचेको नेफालाई यसरी डबल फोल्ड गर्ने अनि यसको कम्मरमा राख्ने। कम्मर कति छ त्यो भन्दा 6 इन्च बढी प्लस गरेको छु मैले चाहिँ। तपाईहरु आफ्नो आवश्यकता अनुसार राख्नु होला। यसरी कटिङ गर्दिए। यसको चौडाइ चाहिँ मैले 1.5 लिएको छु। डबलमा यसको चौडाइ 1.5 लिएको छु। अब यसलाई कटिङ गर्दिने। यसरी चिटुक्क कटिङ गरेर यसलाई सिधा यसरी च्यात्दिए। अब यसको यो जोइन गर्दिने। यसरी जोइन गर्दै मैले अब यसलाई थोरै थोरै यसरी फोल्ड गर्ने। यसरी फोल्ड गरेर फेरि यो यसरी फोल्ड गर्ने अनि यहाँ पिन लगाइदिने। यसरी पिन लगाइदिएर यसरी पिन लगाइदिएर यसको छेउछेउबाट सिलाइदिने पुरै। यसरी मैले तुनानी सिलाएँ। मैले चाहिँ तुना कम्मर भन्दा 6 इन्च बढी राखेर सिलाएको छु। यसरी हाम्रो 6 टुक्रे पेटीकोट बनेर रेडी भयो। यस्तो देखिएको छ। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।